कमाउने कोसिस गर्ने थिए। अब तपाईहरुको कसैको नायिका लागको दाग गर्ने छ। तर पनि त 12 करोड के विकास गर्नुभयो? खै विकास गर्नुभयो? गोजबाट विकास गर्नुभयो? भएको बजेटलाई त 10 लाख 50 50 लाख 500 लाख 5 लाख यसो गर्नु फाइदा खुसी हुनु हुन्छ तपाईहरु। सिधा कुरा चाहे रिसाउनु चाहे खुसाउनु मार्नु छ नि मर्नु चाहे चाहिँ मर्नु तयार छु। तर विकृति विसंगतिमा हाम्रो देश अब लम्किने छैन। त्यस्तो लम्किने वालाहरुलाई हामी छोड्ने वाला छैनौ। र तीन दिन भित्र यसको सबै जवाफ चाहियोस्। यदि भएन भने अनि यहाँहरुले कसरी समेट्नु र हामीलाई कसरी सम्हाल्नु हुन्छ त्यतिखेर गर्नु। दर्शक महानुभाव फेरिखेर हामी यो वडा नम्बर 17 को वडा कार्यालयमा छौँ र यहाँ चाहिँ 17 नम्बर वडाका वडावासीहरू नै यहाँ आउनु भएको छ। Yes, आज यो हाम्रो 17 नम्बर वार्डको जम्मा अब 17 नम्बर वार्डको यो के हुँदो रहेछ तपाईँ 41 वटा टोल अङ्ग पर्दो रहेछ नि त होइन। अब 41 वटा टोलभित्रको जति पनि अहिले हाम्रो विकास सम्बन्धी यो किन ढिलाइ भयो, कतिपयमा विकास भएको छ कतिपयमा भएको छैन किन भनेर यहाँ अध्यक्षज्यूलाई एउटा हाम्रो सानो ज्ञापन पत्र पनि यो निवेदन जस्तो हामीले चढाउन गइरहेछौँ। अहिले अध्यक्षज्यू पनि कहाँ जानुभयो बात यो सुनेर अरू त्यतिर म जानु भएको हो कि होइन यो चाहिँ हामी जान्दैनौँ यहाँ जानुहुनेछ र यहाँलाई म यहाँ पढेर वाचन गरेर सुनाउन चाहन्छु। आज मिति 2080/1/24 गते श्रीमान अध्यक्षज्यू 17 नम्बर वार्ड कार्यालय धरान उपमहानगरपालिका सुनसरी विषय विकासको कार्य सञ्चालन गर्न र गराइ पाऊँ भन्ने बारे महोदय उपरोक्त सम्बन्धमा धरान 17 नम्बर वार्डको स्थानीय सरकारको अङ्ग 41 वटा टोलहरूमा कतिपय टोलमा विकास भएको छ भने कतिपय टोलहरूमा विकासको लागि वडामा आउँदा सिफारिस गरिदिनुहुन्छ तर र उक्त सिफारिस लिएर उपमहानगरपालिकामा जाँदा उपमहानगरपालिकाले भन्नुहुन्छ वडाको अध्यक्षलाई उपमहानगरपालिकामा पठाइदिनु भने फर्काइदिनुहुन्छ भने त्यसैले अत्यावश्यक विकास निर्माणका कार्यहरू रोकिन गएको छ। हाम्रो धरण 17 नम्बर वार्डका विभिन्न टोलहरूको विकासको लागि हामीहरूले के भन्नुपर्ने हो कि अध्यक्षज्यूले गर्न खोज्नु भएको के हो? हाम्रो 17 नम्बर वार्डभित्र बसोबास गर्ने जनताको चाहना भावना समेट्ने छु भने तपाईँलाई चुनावमा जिताएका होइनौँ र तर अध्यक्षज्यूको नगर प्रमुखसित के परो वा के भयो हामीहरूलाई केही सरकार भएन। तर हाम्रो सरकार भनेको वार्ड 17 हो, त्यसको नेतृत्व तपाईँ हो। त्यसैले हामी स्थानीय सरकार वडा कार्यालयको माताहतमा गठन भएका 41 टोलका जनताहरूको चाहना भावनामा ठेस पुर्याउनु भएन। त्यसैले वडाको समग्र विकासको लागि तपाईँ समक्ष यो विनम्र अनुरोधका साथ निवेदन पेस गरेका छौँ कि छिटोभन्दा छिटो उपमहानगरपालिकामा गई 17 नम्बर वार्डको बजेट पास गर्न गराउन कार्य गर्नुहोला। त्यसका लागि हामी वडावासीलाई तपाईँले 3 दिनभित्रमा जानकारी गराइ पाऊँ भनी हार्दिक अनुरोध गर्दछौँ। निवेदकहरू वार्ड नम्बर 17 वार्डका वासीहरूको
तर्फबाट 41 वटा टोल विकास संस्थाहरु को हस्ताक्षर सहित संलग्न गरिएको छ भनेर यहाँलाई यो टक्र्याउन चाहन्छु र यहाँले फेरि अर्को कुरा यहाँ हामी के सम्म अलि लुकी छिपी जस्तो गरेका पनि छौ भने यहाँहरु सबै अब म पनि सतै बासिन्दा हुँ यहाँलाई भोट दिने हामी तपाई हामी सबै हुँ तर किन आखेरी यति मजाले चाहिँ चलिराखेको हाम्रो सत्रमा अहिले के पर्व कसो पर्व भन्नु हुन त यहाँ सबै जानकारी भइसक्यो भए तापनि अहिले तपाई हामीले कसैको केही पर्व भनेर म कोहीसँग झुक्दिन भनेर चाहे झुक्नु चाहे नझुक्नु तीन दिन भित्र झुक्नु भएन र तीन दिनको सवालको जवाफ यदि दिनु भएन भने हामी सशक्त तरिकाले आन्दोलन गर्न तयार छौँ या चाबी पनि लाउन सक्छौँ या मुसो पनि दल्न सक्छौँ या चाहिँ ज्यान जान पनि सक्छ हामी कुनै सरकार गर्ने किन भन्नुहुन्छ भने किन भन्नुहुन्छ भने यत्रो वर्ष सितिनबाजी जितेको वार्ड हो एउटा माओवादी भएको छ अनि एउटा सक्रिय इमान्दारी भनेको वार्डमा अहिले इमान्दारी भन्ने नै अलिकति गद्दारीपनको हो कि भन्ने जस्तो भएको छ नि तर यसमा हामी कुनै नराम्रो सोचले यहाँहरू समक्ष आएको होइन कोही पनि वार्डका जाने जति पनि प्रतिनिधिहरू हुनुहुन्छ सक्रिय स्वच्छा र इमान्दारीताका साथ यहाँहरूले पनि काम गर्नुहुनेछ किनभने मैले देखेको छु मैले भेटेको छु पक्षपाती जातीयता यस्तो गरेकोसम्म मैले देखेको छु र आइन्दा यस्तो नहोस् त्यस्तै उहाँको अभिप्राय दिन्छौँ र स्पष्टताका साथ यहाँले के गर्नुपर्ने यो अल्टिमेटम मुताबिक यहाँले गर्नुहुनेछ भन्ने यहाँहरूलाई रेकर्ड भइरहेछ सुनिदिनुहोस् न एकचोटि यो हस्तान्तरण गर्न गइरहेछु हस् कसैको उसाटमा आएको छ भने त्यो हामीलाई सही हुँदैन होइन सत्रको विकासमा रत्नचोरदेखि पटनाली कार्यक्षेत्र पर्छ एउटा ठुलो वार्ड हो धरान नगरकै सत्रमा वार्ड भनेको ठुलो वार्ड र एउटा गाउँ विकट ठाउँ पनि जोडेको वार्ड हो त्यसमा नगरले दिएको बजेटले भन्दा हामीले धेरै काम गरेका छौँ कामको र विकासको विषयमा सत्रमा कुनै वार्ड भन्ने कमी छैन यसको लागि तपाईँहरूले बोल्न मिल्दैन विकासको काम हेर्दा हुन्छ रत्नचोकदेखि पटनालीसम्म हेर्नु कति पर्छ हाम्रो पाहाडी भेग पनि पर्छ सत्रमा जोडिएको छ होइन नगरको बजेटले मात्र पुग्दैन केन्द्रदेखि प्रदेशको बजेटले पनि हामीले काम गरेको छौँ अरू विषयमा अब कार्यपालिकाको विषयमा चाहिँ म के भन्छु भने माओवादीले जितेको एउटा सत्रमा वार्ड हो कि होइन बहुमत कसको छ एमाले बहुमत छ एमाले बैठक बसिन भने कार्यपालिका बैठक बस्दैन हाम्रो वाडाले मात्र बस बैठक बसिन भने मतलब भएन तर अरू एमालेको बहुमत छ कि छैन नगरमा हो उहाँहरूलाई केही तपाईँहरूले क्वेसन उठाउनु सक्छ कि सत्रको एमालेको पनि पार्टी होइन अनि हाम्रोले मात्रै बैठक नबसेर बस्ने भए त अरू वार्डको हामीले सरकार भएन तपाईँ हाम्रो वार्डमा चाहिँ हाम्रो वार्डको चाहिँ सिफारिस लिएर जानुहोस् र हाम्रो वार्डमा जानु मात्रै विकास चाहिँ होइनको उनासीको बजेटमा एक दिन तपाईँहरूले राख्नुभयो हामीलाई दिएको छैन एक वर्ष अब एउटा तपाईँको सवालको जवाब यदि इन्द्रेनी मार्गको तल नमुना टोल विकास क्षेत्रमा अहिले तीन बाजीको तालमा एउटा गिटी सुत दिनुभएको छैन पुल फकेर गइसक्यो दुईतिर इन्द्रेनी मार्ग र उदय मार्ग अरे स्कुल जाने बाटो निवेदन दियो निवेदन हुँदैन एकचालिसवटा टोलमा कतिपय भएको छ कतिपय भएको छैन कारण के यो हामी रिसाउने कुरो होइन तपाईँहरूको यो तिन दिनको अल्टिमेटम छैन आइतबारसम्म मङ्गलबार ठ्याक्कै 10 बजी आइपुग्ने त्यहाँ यत्रो जान होइन 5-7 जना आउने अनि कारोबार अध्यक्षसँग कुरो नगर्ने मेन अध्यक्षसँग कुरो राख्ने के हो
No, ठीक छ नि त त्यसो भने यो अहिले दिदिम न भएन त अहिले अहिलेको साल Kita ini punya
किन भन्नुहुन्छ भने 41 वटा टोल लाई बोलाएर हाम्रो बजेट यसो यसो हुन्छ यतिबाट यति बचे ए टोलमा यति गयो उति गयो अब यो बाँकी छ अब आउँदोमा यसो गर्ने उसो गर्ने भनेर कमसेकम तपाईहरुसँग इज्जत छ र जनताले दिएको सामान्य ठीक छ 79 को बजेट गयो अब 80 को बजेट अब जेठ असारमा सकिन्छ तपाईहरु के भन्छ हामी सुन्दै छौ अध्यक्ष म निउरिन जान्न आफ्नो कालोपट्टी बनाएर मात्र निउरिन जान्न भनेर हुन्छ आफ्नो सत्र भरिका जनताहरुको जनता त्यसै मान्छेले किनेर पैसाले किनेर बिरेर राखेर अगाडि पछाडि गुण्डा निकालेर गरेर हुन्छ विकास गरेर देखाउनु विकास भए भने हुन्छ एउटा पटनालीमा गरेर भयो एउटा चाहिँ सिमिजो पाइ गरे 41 वटा टोलमा कहाँ कहाँ गर्नुभयो गरेको हातालेको ठाउँमा नि पूरा गर्नुभएको छैन किन भन्दाखेरि तपाईले भने जति बजेट पाएन काम गरेर देखाउनु पर्यो सही इमानदार भएर अनि पो बजेट पनि हुन्छ बजेट गरेको मान्नुहुन्छ भने हक सम्पादन सिन्नु सिक्नुस् कि अब देशको अधिराज्यमा भ्रष्टाचारको अन्त्य सुरु भएको हक सम्पादनबाट छ यो धरानबाट सुरु हुन्छ र उन्नति प्रगति विकासको मूल भने पनि हक सम्पादनबाट हुन्छ र यो धरान उपमहानगरपालिकाबाट हुन्छ यहाँहरुले देखिरहनु भएको छ र म सबैले भन्न चाहन्छु चाहे म हो माओवादी थिएँ तर अतिबाट चाहनु हुनुभयो र म स्वतन्त्र भए किन र तपाईको कार्यवाहक अध्यक्ष ज्यूलाई पनि म भन्न चाहन्छु कि तपाईले मदन भण्डारीमा पनि तपाईले अलिकति विमति विशाला विकृति गर्नु भएको छ त्यो कारण के हो भने तपाई अगाडिको भाग मात्रै पछाडि त भोलिपर्सि जेसुकै हुन्छ नि त अहिले त भकिँदैन त्यही हो त्यसै गरी तपाईहरुले भोट दिएको थियो त्यसै भन्छ जनताहरुले भोलि के हाम्रो छोरछोरी खान नपाउनु र यस कारणले हामीले हाम्रो दिएको भोटको सदुपयोग गर्ने प्रयत्न गर्नुस् यदि जान्नु भएन भने सिक्नु जानुस् हर्क सम्पाले गरेको नि तपाई भन्नुभयो नि पाइप तानेको कसरी चाहिँ अब देशको उन्नति प्रगति गर्नुपर्दो छ कसरी चाहिँ नि देशको सुसभ्य हुने रहेछ भन्ने कुरो अहिले धरतीमा नि नेपालको सत्तातर्वा जिल्लामा एउटा हर्के मात्रै जन्मेको छ अब सत्तातर्वा जिल्लामा हर्के जन्मिनु यस्तो हुनुपर्छ कि याद राख्नु होला यो आउँदो सत्तामा पनि अब चाहिँ नि हर्केको पार्टी बनाउनु परेन जनता सबैले भन्नुस् हो तपाईँहरूसँग विद्यार्थी अझै पनि म लडन भिडन्तमा यी बोलीसँग हिँडेको व्यक्ति र म किन अहिले म स्वतन्त्र हुनु पर्यो भन्दा हाम्रो विकृति विसङ्गति नकमाउने कोसिस गरिरहेको थियो अब तपाईँहरूको कसैको माइका लालको दागेर हामीले यहाँलाई धेरैचोटि निवेदन पनि गऱ्यौँ र यो चाहिँ हामीले सम्झौता पनि गऱ्यौँ र सल्लाह पनि दिउँ र एक बाजी पनि हाम्रो निवेदन पनि यही छ अब दुई चाहिँ बजेटको बारेमा हामी हेर्नु पर्ने 41 वटा टोललाई बोलाउनु भएको छैन सोद्धा हुन्छ खोज्दा हुन्छ बुझ्दा हुन्छ र म किन अहिले बाध्यता भएर उठेको तपाईँ हाम्रो अध्यक्षज्यू पैसा दिएर मात्रै मान्छे बटाउनु सक्नुहुन्छ तर पैसा एकछिन खाएकोले हक्छन् मुच्छन् खाइदिन सक्छ तर विकासको नाममा धेरै विकास गरे अरे के विकास गर्नुभयो खै विकास गर्नुभयो गोजबाट विकास गर्नुभयो भएको बजेटलाई त 10 लाख 50 50 लाख 5 लाख 5 लाख यसो गर्नु पाएदेखि खुसी हुँदो रहेछ तपाईँहरू सिधा कुरो चाहे रिसाउनु चाहे खुसाउनु मार्नु छ भने मर्नु चाहे मर्नु तयार छु तर विकृति विसङ्गतिमा हाम्रो देश अब लम्किने छैन त्यस्तो लम्किनेवालाहरूलाई हामी छोड्नेवाला छैनौँ र यस अनुसारले यति भन्दै आजको यहाँलाई दिएको छ 3 दिनभित्र यसको सबै जवाब चाहियोस् यदि भएन भने अनि यहाँहरूले कसरी समेट्नु र हामीलाई कसरी सम्हाल्नुहुन्छ त्यतिखेर लाग्नु के हुन्छ भनेर भनिदिइहाल्नु टोलमा अनि 3 दिनभित्र अब त्यति सही जवाब आएन भने अनि हामीलाई रोक्नु सक्नुहुन्छ कि छेक्नु सक्नुहुन्छ कि हामी तालामै लाउनेवाला छौँ के गर्नेछौँ त्यो दिन देखा जाएगा भनेपछि स्पष्ट र तपाईँहरू सदस्यहरू पनि सतर्क रहनु गइ गइ गएर कसैलाई धम्काउनु धम्काउनु आइन्दादेखि देख्नु नपर्यो यति अघि पनि म तपाईँले भन्दै हुनुहुन्छ किन दिनु पर्छ तपाईँ को हो किन दिनुपर्छ भनेर यो निवेदन दिँदा
पिरे दिन पर्छ भन्नु हुन्थ्यो नि हो त्यस्तो तपाईले भन्नुभयो त्यस्तो लाइभ भर्दैछु तपाईलाई ए याद गर्नु होला कोही पनि कार्यकर्ता एक रुपैया पनि हिना मिना तलमाथि दया माया भयो यदि भने भके शाम पर 24 घण्टा खुल्ला छ 24 घण्टा भिड्न तयार ल अब के से होइन अब के हैन तपाईले बुझाको छ दशौला बिन्ती दाइमा कुरा नगर्नु होला इमानदारी बन्नुस् इमानदारी बनेर हिन्नुस् यो भन्ने र पत्रकार मित्रहरुलाई पनि म हात जोडी बिन्ती गर्छु आजको जो जति छ कुनै पनि कट नगरिकन प्रत्यक्ष रुपमा स्पष्ट लेखिनु होला अनि प्रत्यक्ष रुपमा एउटा पनि कट्नु भएन मैले भन्दिसँग सबै छ यो टिभी च्यानलमा देश यो 77 जिल्लामा 77 जिल्लामा अब हर्के नजन्मिकै देशको उन्नति प्रगति हुँदैन भ्रष्टाचार रोक्छु भन्छ हर्केले सुरु गरेछ भ्रष्टाचार कसरी रोकिन्छ र देशको उन्नति प्रगति सुरु गरेको छ विकास कसरी हुन्छ हर्के सम्पन्नले गरेको छ हर्के मेरो बाबु पनि हैन आमा पनि हैन मेरो जाति पनि हैन तर मानवताको नाताले उ जस्तो जन्मिने नेपालमा मात्रै न विश्वमा छैन यो ठोक्का गर्छ अब यहाँ कतै बीचमा धारण भनेको हर्के सम्पन्नको अब कोही पनि आज हामी प्रतिकार गर्न तयार हर्के सम्पन्न गएन उसको पछि हामी तिमी ल कोही रिस छ कोही छ भने आउँदा हुन्छ र त्यसअनुसार यहाँ सबैलाई विनम्र होला जो 77 जिल्लामा अब हामी सबैले हिजोका दिनकाहरूलाई छाडेर अब नयाँ परिवर्तन हामीले गर्नु अति आवश्यक छ यो सबैलाई विनम्र अनुरोध गर्छु किनभने हाम्रो त अहिलेका पुराना पार्टी त गोजी भर्नु नातेदारलाई भर्नु कृतेवादलाई भर्नु अनि हितेरी मितेलाई भर्नु देश विदेशमा जानु पठाउनु यही मात्र विकल्प छ अरू देखिएको छैन अब जनता अगाएर वाक्क व्यक्त भइसकेका छन् मर्न तयार छन् तर यिनीहरूको चाहिँ षड्यन्त्र छलछलमा लाग्नेवाला छैन यति भन्दै आजको लागि बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई बिदा हुनु तपाईँहरूको थ्री डेको अल्टिमेटम छ उहाँले दर्ता गरे उहाँ दिने काम हो कार्यबल अध्यक्ष उहाँ हुनुहुन्छ अब तिन दिनको अल्टिमेट तपाईँले दिनमा छ मङ्गलबारको 10 गते जानकै छ ठ्याक्कै फेर चार पाँचजना आउने अनि त्यो अध्यक्षसँग कुरो राख्ने चार पाँचजना होइन म एक्लै पनि आउँछु कोही एक्लै आउँछ तर सही भएन भने अनि के हुन्छ म जिम्मेवारी लिन अनि वार्डले नै जिम्मा लिन्छ है फेरि त्यसको लागि चाहिँ कोही फरौटे फरौटेसँग किनेर राख्नु होइन फेरि मजदुरी चाहिन्छ अब अध्यक्ष सजग गर्ने काम हो तपाईँलाई अध्यक्षले भन्नुपर्छ जुनै कुरी जे भने उहाँ अध्यक्ष काम हो अनि थाहा थियो नि उहाँलाई उहाँले यो छ भनेर उहाँले पाएन भने उहाँ जस्तो ढाँट्ने छल्न कपट गर्ने मान्छे छैन नेपालमा ल मलाई थाहा छैन अध्यक्ष कस्तो छ भने आजदेखि 63 सालदेखि उहाँलाई 63 साल म कार्यालय सचिवदेखि बनेर उहाँको इतिसिरी जान्दछु उहाँले छजाउनु भने कति सहनु कति ढाँट्ने छलकाप गर्ने यस्तै तरिकाले चल्छ अब दिन आउँछ अब दिन आउँछ असत्य अब कहाँबाट जान्छ सत्य त कसरी आउँछ तपाईँ आज कार्य भएको कति दिनको तपाईँ कार्य भएको अध्यक्ष बस्नु भएको 5 दिन होला कहाँ हुनुहुन्छ अध्यक्ष कहाँ हुनुहुन्छ एक्ज्याक्ट भन्नुहोस् न के हुनुहुन्छ सबै कुरा कार्यवाहक अध्यक्ष तपाईँ हो उहाँको बारेमा जानकारी तपाईँलाई हुनुपर्ने हुन्छ फोन गरेर तपाईँले बुझ्नु कहाँ हुनुहुन्छ कहाँ जान्छु भनेर चाहिँ जानुभएको त्यो त होला नि त अनि अघि भर्खरै भन्नुभयो एमालेको बहुमत छ हामी नबस्दैमा बैठक नबस्ने एकछिन म सोध्दैछु उहाँहरूको बहुमत छ भनेर उधारो नबस्दाखेरि मात्र बैठक बहिष्कार हुने हो भन्नुभयो तर उहाँ यहाँ 17 नम्बरको अध्यक्ष त्यहाँको प्रवक्ता पनि हुनुहुन्छ होइन यदि प्रवक्ता नजाने हो भने कार्यपालिका बैठक कसरी बस्छ प्रवक्ता नगए पनि बैठक हुन्छ कार्यपालिका बहुमत पुग्यो भने प्रवक्ता नभए पनि बैठक बस्छ उहाँ त एउटा वडाध्यक्ष मात्र होइन नि त एउटा पार्टीको नेतृत्व मात्र होइन एउटा प्रवक्ता पनि हो तर प्रवक्ताको भूमिका अध्यक्षज्यूले प्रवक्ताको काम त्यति हो बोलेर उहाँ अगाडि हाइलाइट हुनुभएको तर प्रवक्ता नगए पनि बैठक बस्छ अरू कार्यपालिका सदस्य त्यस्तै सोच्ने होला नि सबैले त्यसरी नै सोच्ने होला नि त अब म नजाँदा पनि अर्कोले बस्छ भन्ने होला हामीले यति बुझेको छौँ टिएलवाला एक दिन बोलाउनु भएको छ भनेर सोध्नु त के जवाब दिनु हुँदो रहेछ टिएलवाला बोलाएर हामीले काम गरिरहेको छौँ काम सुचारु गर्नु है
disturb होला त्यो ल भाइ यहाँ अब सेवकले आउनु भएको छ पछि तपाईले दुनिया सेवकलाई डिस्टर्ब नगर्नु होला सुन अध्यक्षलाई सुन अध्यक्षलाई मलाई 10 बजे 10 बजे बोलाउनु है हामी हाम्रो सुन्नु होला आरो भन्नु है 10 बजे पर्छ हामी गर्छौ भन्छ के त